हेलो गाइज, आज चाहिँ मेरो फर्स्ट डे एट वर्क आइटी जबको चाहिँ मेरो यदि तपाईँहरूले मेरो भिडियो फलो गर्दै गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ कि मैले चाहिँ पहिला सोसियल वर्क डिग्री गरेको हो र अहिले चाहिँ पछि म आइटीमा मुभ भएको थिएँ. मलाई सोसियल वर्कमा म फिल्डमा काम गरिरहेको थिएँ र पछि मलाई फिल्ड चेन्ज गर्न मन लागेको भएर चाहिँ म आइटी फिल्डमा आएँ र आइटी फिल्ड मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो. अनि फिनल्यान्डमा चाहिँ प्रायः आइटी जब फर्स्ट आइटी जब पाउन चाहिँ खासै सजिलो छैन, दो फिनल्यान्डमा आइटीको स्कोप चाहिँ एकदमै राम्रो छ. अनि फर्स्ट जब पाउनको लागि चाहिँ मलाई पनि केही स्ट्रगल नै गर्नु पऱ्यो. र यो भिडियोमा चाहिँ मेरो यो फर्स्ट आइटी जबको बारेमा मैले कसरी पाएँ र मेरो फर्स्ट डे एट वर्क कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु. आई होप यु गाइज विल इन्जोय. यो निलो बिल्डिङदेखि लिएर एकदमै ठुलो रहेछ अफिस चाहिँ. काममा लगभग आइपुगिसके, जाडो जाडै छ. मेन इन्ट्रान्स चाहिँ यही हो. गएर गरे पनि हुने भएकोले चाहिँ 3-4 घन्टा चाहिँ अफिसमा बसेर काम गरेँ. अब चाहिँ घर गएर अनि बाँकी चाहिँ घर पुगेर गर्छु. आज फर्स्ट डे अनि त्यही भएर खासै धेरै कामभन्दा पनि यति धेरै इन्फर्मेसनहरू चाहिँ छ, कसरी चाहिँ कम्प्युटर सेटअप गर्ने, कसरी त्यो विभिन्न सफ्टवेयरहरू डाउनलोड गर्ने, यस्तै कामहरू चाहिँ भयो आज. कामबाट घर पुग्नलाई चाहिँ एराउन्ड 20 मिनट्स, जम्मा 12 किलोमिटर टाढा हो, त्यही 20 मिनट जति लाग्छ घर पुग्नलाई. अनि अब मैले लन्च पनि गरेको छैन, त्यही भएर एकदम भोक लागेर पनि म घर आएको. नभए अफिसै बसेर काम गर्ने प्लान थियो आज. प्रायःजसो सबैजना चाहिँ घर बसेर, प्रायःजसो धेरैजना चाहिँ घर बसेरै काम गरिरहनु भएको छ अहिले कोभिडले गर्दा पनि. अनि अफिसमा एकदमै थोरै मात्र मान्छे रहेछन्. अनि अफिस चाहिँ मैले सोचेँ भन्दा पनि एकदमै धेरै ठुलो लाग्यो मलाई चाहिँ. भित्र 4-5 तलामा आफ्नो डिपार्टमेन्टहरू छुट्टाएको रहेछ. अनि त्यस रमाइलो भयो, हल्का नर्भस. विभिन्न सामानहरू दिएको छ अफिसले चाहिँ, एकदमै वेलकमिङ लाग्यो फर्स्ट डे. एकदम त्यस गुड भाइब्स. फर्स्ट डे जाँदाखेरि चाहिँ अफिसले दिएको सामान, यो टी सर्ट, त्यो मोजा, टोपी, नोटबुक्स, एउटा ब्याग, अनि एउटा स्काफ, अनि ल्यापटप. मैले भनि नै हालेँ, फर्स्ट जब आइटी जब पाउनु चाहिँ फिनल्यान्डमा गाह्रो नै छ. मैले कसरी पाएँ भन्दा चाहिँ, मैले चाहिँ लिङ्कडिनमा चाहिँ जति पनि कामहरूको मेरो स्किलसँग मिल्ने चाहिँ जति पनि कामहरूको एडभर्टाइजमेन्ट आउँथ्यो मैले प्रायः सबैमा नै अप्लाई गरिरहेको थिएँ. अनि त्यस पछाडि चाहिँ कुनैमा चाहिँ कुनैले रिप्लाई गर्थ्यो, कुनैले खासै मतलब पनि गर्थेन. अनि त्यसमा चाहिँ अहिले मैले काम पाएको ठाउँबाट चाहिँ उनीहरूले चाहिँ रिप्लाई गर्यो अनि मलाई एउटा असाइनमेन्ट पठायो. असाइनमेन्ट चाहिँ लिनक्स एसक्युएल रिलेटेड असाइनमेन्ट थियो अनि कस्टमर सर्भिस रिलेटेड असाइनमेन्ट थियो. अनि त्यो मैले असाइनमेन्ट गरेर बुझाएँ अनि मलाई चाहिँ फर्स्ट इन्टरभ्यूको लागि बोलायो. अनि फर्स्ट इन्टरभ्यू 1 घन्टा जतिको भयो अनि त्यो पनि सकिसके पछाडि फेरि सेकेन्ड इन्टरभ्यूको लागि बोलायो. अनि सेकेन्ड इन्टरभ्यू पनि सकिसके पछाडि चाहिँ मलाई 1 विकभित्र डिसिजन दिन्छु सल्लाह गरेर अरू मान्छेहरूसँग भनेर त्यस्तो भने पछाडि चाहिँ 1 विक पछाडि चाहिँ अनि मलाई
यु आर सेलेक्टेड भनेर डिसिजन गरेको थियो अनि एकदमै खुसी भएँ त्यसपछि चाहिँ। अनि मलाई मेन यो काम पाउनुको लागि चाहिँ के स्किल्स चाहिएको थियो भन्दा चाहिँ मेन चाहिने भनेको चाहिँ लिनक्स चलाउन जान्ने र एसक्युएल जानेको मान्छे खास चाहिएको थियो। अनि मसँग त्यो दुइटै स्किल्स थियो अनि त्यो दुइटै स्किल्सले गर्दाखेरि इन्टरभ्यू पनि राम्रो भयो र सेलेक्टेड भएँ। अनि त्यही हो, यदि यहाँ विद्यार्थी भएर आइसके पछाडि चाहिँ आइटीको स्कोप राम्रो छ, नर्सिङको राम्रो छ, सोसियल वर्क स्कोप राम्रो छ, अरू अरू फिल्डमा पनि राम्रै छ, जस्तो रेस्टुरेन्टतिर सेक्टरतिर पनि राम्रै छ। अनि आइटीमा चाहिँ एकदम धेरै फ्लेक्जिबल हुन्छ काम, जस्तै घरबाट गर्न मिल्यो अथवा पछि कतै नेपाल बसेरै पनि गर्न मिल्ला सायद, हो त्यस्तो खालको सुविधाहरू चाहिँ हुन्छ। अनि यदि तपाईँहरू चाहिँ आइटी पढ्न आउनुभयो भने चाहिँ मेन चाहिँ आफ्नो स्किल नै मेन आफ्नो स्किल नै पोलिस गर्ने हो होइन, अनि त्यसपछि आफ्नो प्रोजेक्टहरू गर्ने अनि गिटहबमा हाल्ने अनि त्यस पछाडि चाहिँ आफ्नो प्रोफाइल राम्रो बनाउँदै जाने हो। अनि त्यसपछि अपर्च्युनिटिजहरू छ, फर्स्ट जब पाउन अलिकति गाह्रो नै हुन्छ, रेफरेन्स भयो भने अझै सजिलो हुन्छ फिनल्यान्डमा चाहिँ। त्यही भएर आफ्नो स्किल पोलिस गर्ने हो अनि मिहिनेत गर्ने हो, अनि आए पछाडि चाहिँ आफ्नो पढाइमा एकदम धेरै मिहिनेत गऱ्यो भने काम पाइन्छ। अनि जो जो फिनल्यान्ड आउँदै हुनुहुन्छ सबैजनालाई अल द बेस्ट भन्न चाहन्छु र गुड लक पनि। अनि मैले आफूले सकेको सहयोगहरू कुनै कुरा छ भने तपाईँहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु। ल, अर्को भिडियोमा भेटौँला।